दृष्टिभन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पद साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा। नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक स्रष्टाहरूलाई यस स्टुडियोमा निम्ता दिएर साहित्यिक कुराकानी गर्छौँ। समसामयिक साहित्यका विषयमा केही जिज्ञासाहरू राख्छौँ, उहाँहरूको स्रष्टाहरूको सिर्जना सुन्छौँ र विशेष गरी स्रष्टाको सर्जकको लेखनका विषयमा नै केन्द्रित भएर कुराकानी गर्छौँ। खास गरी अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको राष्ट्रिय गजल महोत्सवको अवसर पारेर विभिन्न जिल्लाबाट विभिन्न साहित्यिक स्रष्टाहरू गजलकारहरू राजधानी आउनुभएको थियो उक्त महोत्सवको लागि सहभागिताको निम्ति। र यसै क्रममा मैले कुनै जिल्लाबाट प्रतिनिधित्व गर्ने गजलकारहरूलाई नै विशेष गरेर यो एक हप्ताको वरिपरि अस्ति पनि दुईजना तिनजना गजलकारहरूसँग कुराकानी गरेँ। यसै क्रममा मैले यसरी नै विभिन्न जिल्लाका गजलकारहरूलाई जोडेर उहाँहरूको सिर्जनाका विषयमा केही कुराकानी गर्ने जिज्ञासा राख्ने जमर्को गरेको छु। यसै क्रममा चितवन जिल्लाबाट हुनुहुन्छ गजलकार अम्बिका कार्की। उहाँ चितवनमा निकै सक्रिय रूपमा ओम कार्की साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ र त्यो संस्था लगायत अन्य विभिन्न साहित्यिक गतिविधिहरूमा निकै सक्रियताका पूर्वक लागि पर्नु भएको छ। आज हामी उहाँसँग उहाँको गजल लेखनका विषयमा र विशेष गरी चितवनको साहित्यिक माहौलका विषयमा रहेर कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार, सर्वप्रथम त मलाई गजल महोत्सवको यो पावन अवसरमा हामी कलम प्रेमीहरूको लागि एकदम ठुलो महत्त्वपूर्ण उत्सव थियो, त्यो उत्सवमा सहभागी हुन आएको मौकामा अरण्यको टेलिभिजनले मलाई पाहुनाको रूपमा स्वीकारेर यो स्टुडियोसम्म ल्याइपुर्याएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र प्रस्तोता बहिनी कौशिला रिजाललाई रिजालप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। म चितवनबाट अम्बिका कार्की। एकदमै स्वागत गरिसकेँ मैले तपाईँलाई। हामी चितवनकै विशेष गरेर साहित्यिक गतिविधिमा नै केन्द्रित रहँ सुरुमा। हजुर, राष्ट्रिय महोत्सवमा त सहभागी भइयो, एउटा एक किसिमको घोषणा पत्र आयो, अब हामीले धेरै कुरा गर्नु पनि त्यसको बारेमा आवश्यक छैन। हजुर, चितवनको पछिल्लो चरणको गतिविधि कस्तो छ? साहित्यिक गतिविधि, साहित्यिक गतिविधिको लागि चितवनलाई अहिले मात्रै नभएर धेरै अगाडिदेखि नै अझ विशेष त गजलको क्षेत्रमा गजलको राजधानीको रूपमा चिनिँदै आएको छ। र अहिले हाल चितवनमा विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाहरूको एउटा खोजमूलक आलेख तयार पनि मैले गरिरहेको छु। र मेरो जानकारीमा आएसम्म अहिलेसम्म चितवनमा एकदम सक्रिय रहेर साहित्यिक गतिविधि अगाडि बढाइरहेको साहित्यबाट नेपाली समाज परिवर्तनको लागि बुलन्द आवाज बोकेर हिँडिरहेको सङ्घ संस्थाहरू 18 अहिलेसम्म मैले सङ्कलन गरेको छु। र त्यसमध्ये सक्रिय रूपमा लागेका धेरैवटा संस्थाहरू छन्, साहित्यिक संस्था मात्रै चितवनमा 18 अझै त्यसमा छुटेको हो कि भन्ने पनि एउटा तर्क आएको छ र मैले त्यसलाई त्यो आलेखलाई बाहिर ल्याएको छैन, अझै म खोजेको क्रममा छु। र त्यसमा पनि अझै एकदम सक्रिय रूपमा अगाडि बढिरहेको सङ्घ संस्थाहरू धेरैवटा छन्। चितवनको आफ्नै भवन साहित्यको एउटा आफ्नै बिल्डिङमा बनाएर बनाउन सफल भएको चितवन साहित्य परिषद छ, त्यसलाई हामीले चितवनको एकदम अग्र साहित्य संस्थाहरूको सबैभन्दा मूल धुरी खाम हो भनौँ न, हाम्रो भाषामा नेपाली समाजको गाउँले भाषामा धुरी खम्बाको रूपमा हामीले चितवन साहित्य परिषदलाई लिन्छौँ। र त्यस्तै विभिन्न आफ्नो साहित्य फाँटमै विभिन्न आफ्नो आफ्नो एउटा विधालाई अँगालेर पनि साहित्यिक संस्थाहरू निर्माण भएको छ, जस्तै गजल मन चितवन भन्ने एउटा संस्था छ, त्यो संस्थामा म पनि कार्य समितिमा आबद्ध छु। र ओम कार्की साहित्य प्रतिष्ठानको म हाल अध्यक्ष हुँ। हामीले यो संस्थाबाट
विभिन्न साहित्यिक कार्यक्रमहरू गर्दै पनि आएका छौँ। देशमा प्रख्यात नाम कहलिएका र एकदम राम्रोसँग साहित्य लेखनमा रहेर पनि पछाडि परिरहेका स्रष्टालाई अगाडि कसरी ल्याउन सकिन्छ र हाम्रो कलमको त्यो बुलन्द आवाजबाट समाज कसरी परिवर्तन हुन्छ भन्ने एउटा चिन्तन बोकेर हामीले विभिन्न कार्यक्रमहरू गर्दै पनि आएका छौँ। भनेपछि एकदमै पछिल्लो चरणमा भनौँ न, यो अहिले अवस्थामा, समसामयिक अवस्थामा चितवनको साहित्य गतिविधि एकदम राम्रो छ, फर्स्ट आएकै छ। हजुर, जस्तै यहाँले भन्नुभयो गजलको राजधानी नै भने पनि हुन्छ, पोखरा पनि एक हिसाबले गजलकै, अहिले पछिल्लो समयमा पोखरा आएको हो। पोखरा लगायत देशका विभिन्न सहरहरू अहिले साहित्यिक गतिविधिमा अगाडि बढिरहेका छन्। तर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको पहिल्यै सुरुवातदेखिकै साहित्य गतिविधिलाई हेर्दाखेरि चाहिँ गजलको, विशेष गजलको लागि चितवनलाई राजधानी मानिएको हो। अहिले पनि धेरैको मुखमा त्यही शब्दहरू आइरहेको म सुन्छु, राजधानीमा हुनुहुन्छ तपाईँ भन्ने कुराहरू। जे खालको जुन चाहिँ एउटा विधामा चाहिँ गतिविधिहरू बढी भए त्यसैलाई मानेर, त्यसैलाई औसत रूपमा त्यसैलाई हेर्ने त हो। यहाँ पनि गजलमा होमिनु भएको छ, कसरी लाग्नुभयो गजल लेखनमा? यति धेरै सक्रिय देख्छु म गजल। म वास्तवमा साहित्यिक क्षेत्रमा पछिल्लो समयमा धेरै लामो समय भएको छैन मैले लेख्न थालेको। म विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गर्दै आएको छु अगाडिदेखि नै। समयको कारण भनौँ या मैले साहित्यतिर म अब लाग्नुपर्छ है भन्ने एउटा त्यो निश्चित ऊ नभएको कारणले होला म अलि पछाडि यो क्षेत्रमा लागेको हुँ। तपाईँसँग एउटा साहित्यिक चेत भएर पनि, भावना भएर पनि, हजुर, समाजका विकृतिहरूसँग अब कुन उसमा लेख्ने त, हामीले समाज परिवर्तन गर्नलाई गएर समाजमा के अरे चोकमा गएर टायरै बाल्नुपर्छ भन्ने छैन। हाम्रा कलमका आवाजहरूले पनि समाजमा चेतना फैलाउन सक्छौँ भन्ने, त्यो एउटा मेरो मनमा छाप बसेको हुनाले म साहित्यमा होमिन पुगेको हुँ। र अहिले पछिल्लो समयमा मैले विशेष गरेर गजल लेख्ने गरेको छु। मेरो साँच्ची नै एउटा कृति जानी नजानी मैले प्रकाशन गरेर बजारमा पनि ल्याएको छु। र मेरो कलम अथवा मैले अप्नाएको विधा भनेर मैले गजललाई नै हेर्ने गर्छु विशेष त। आफूलाई गजलकार नै हजुर भन्नुहुन्छ। हजुर, र यहाँको सृजनाले पनि त्यही नै देखाउँछ नि त। हजुर, धेरै सक्रिय हुनुहुन्छ गजलमा नै, र हामी यो कार्यक्रममा स्रष्टाका सृजनाहरूलाई पनि महत्त्व दिन्छौँ, त्यसकारण यहाँले एउटा रचना सुनाउन सक्नुहुन्छ। हस्, म गजलबाटै सुरु गर्छु। नभन्नु सधैँ अरूकै इच्छामा बाँधिनुपर्छ, नभन्नु सधैँ अरूकै इच्छामा बाँधिनुपर्छ, नभन्नु सधैँ अरूकै इच्छामा बाँधिनुपर्छ, रबरले पनि त तन्किनुपर्छ, खुम्चिनुपर्छ। नभन्नु सधैँ अरूकै इच्छामा बाँधिनुपर्छ, एक झोक्का हावाले भर्खर दियो निभाएर गयो, एक झोक्का हावाले भर्खर दियो निभाएर गयो, अघिसम्म तपाईँ भन्दै हुनुहुन्थ्यो तेल सकिनुपर्छ। नभन्नु सधैँ अरूकै इच्छामा बाँधिनुपर्छ, तिमीलाई तिमीलाई भरि भरि बनाउन म रित्तिएकी हुँ प्रिय, तिमीलाई भारी बनाउन म रित्तिएकी हुँ प्रिय, तिमीलाई भारी बनाउन म रित्तिएकी हुँ प्रिय, डुङ्गालाई तिरमा पुर्याउन पनि बहानाले चोभिनुपर्छ। नभन्नु सधैँ अरूकै इच्छामा बाँधिनुपर्छ, सित्तैमा अरूको मात्र आश गर्नु पनि बेकार हो, सित्तैमा अरूको आश गर्नु मात्र पनि बेकार हो, केही पाउन त केही आफूले पनि दिनुपर्छ। नभन्नु सधैँ अरूकै इच्छामा बाँधिनुपर्छ, रबरले पनि त तन्किनुपर्छ, खुम्चिनुपर्छ। एकदम सान्दर्भिक सुनाउनु भयो, खास गरी ओमकारी स्मृति साहित्य प्रतिष्ठानले गर्ने साहित्यिक गतिविधिहरू के हुन्? यो खासमा भन्नुपर्दा म शहीद परिवार हुँ। एउटा भनिन्छ नि साहित्य क्षेत्रमा होमिएका मान्छेहरू बढी पीडामा
आफू पीडित भएका हुन्छन् अनि बल्ल साहित्य लेख्छन् भन्ने एउटा हाम्रो समाजमा त्यो भ्रम पनि छ। सायद त्यसो चाहिँ नहोला, तर मलाई चाहिँ पीडाले साहित्यमा होमिन बाध्य बनाएको हो, यो म स्वीकार्छु। हजुर, सहीद ओम कार्कीको स्मृतिमा स्थापना गरिएको यो एउटा प्रतिष्ठान हो, यसले उद्देश्यहरू सामाजिक कार्यहरूमै लागेर सामाजिक कार्यहरू गर्दै अगाडि बढ्ने भन्ने यसको उद्देश्य भए तापनि यसले विशेषतः साहित्य क्षेत्रमा, म आफू साहित्यमा अभिरुचि भएको कारणले पनि साहित्य क्षेत्रमा साहित्यिक गतिविधिसँगै अगाडि बढ्ने भन्ने एउटा तय गरेको छ। यो 2 वर्ष मात्रै भयो स्थापना भएको, पहिलो सालमा यसले भव्य रूपमा कार्यक्रम गर्यो साहित्यिक क्षेत्रमा। आफूले लेखेका विषयवस्तुहरू एकदम उत्कृष्ट भएर पनि पछाडि परिरहेका स्रष्टाहरूलाई चितवनको आँगनमा उभ्याएर सम्मान र पुरस्कार वितरण गर्यो यसले, यो साहित्य प्रतिष्ठानले। र दोस्रो वर्ष मेरो कर्मथलो सर्लाही हो, सर्लाहीमा ओम कार्कीको जन्मस्थानमै गएर यसले अर्को कार्यक्रम सफल बनाएको छ। त्यहाँ प्रमुख अतिथिमा डाक्टर प्राडा भीम खतिवडा हुनुहुन्थ्यो र त्यो कार्यक्रममा पनि राष्ट्रिय रूपमा काव्य गोष्ठी सम्पन्न गरेको हो, विभिन्न साहित्यिक स्रष्टाहरूलाई सम्मान कार्यक्रम गरेको थियो। र सामाजिक रूपमा ओम कार्की स्मृति साहित्य प्रतिष्ठान जन्मिएको छ र शहीदको नाउँमा हामीले विभिन्न सामाजिक कार्यहरू गर्नुपर्छ भन्ने धारणा त्यहाँका मेयर उपमेयरहरूले पनि, वडा अध्यक्षहरूले पनि ओम कार्कीको नाउँमा हामीले विभिन्न कार्यक्रम गर्छौँ भनेर एउटा वचन पनि दिनुभएको छ। आशा छ उहाँहरूले पक्कै पनि आफ्नो वचन पुरा गर्नुहुनेछ र शहीद ओम कार्कीको सामाजिक रूपमा जुन उहाँले देशलाई देशप्रति दिनुभएको बलिदान थियो, उहाँहरूको त्यो बलिदानको कदर पक्कै पनि गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। यसरी हामीले बल्ल दोस्रो वर्षको कार्यक्रम चाहिँ सम्पन्न गरेका छौँ। अब आगामी दिनहरूमा पनि साहित्यसँगै आबद्ध भएर अगाडि बढ्नेछौँ, यो वचन अथवा प्रतिबद्धता चाहिँ म अरणीको टेलिभिजनबाटै जनाउन चाहन्छु सबैमा। एकदमै अब वार्षिक रूपमा मात्रै नभइकन हजुर एक साहित्यिक गतिविधिलाई विशेष त यसले अब स्मृतिकै रूपमा वार्षिक रूपमा नै सम्झिन्छ उहाँको मृत्यु डेट, जुन अब हाम्रो नेपाली परम्परा अनुसार पनि हामीले तिथि मिति उ गरेर एउटा श्राद्ध गर्ने चलन छ, त्यो पुरानो रूढिवादी कुराहरूलाई पन्छाएर हामीले उहाँलाई स्मृति, उहाँको सम्झना यसरी पनि गर्न सकिन्छ भन्ने एउटा नमुना दिन खोजेको हो मैले। मेरो उद्देश्य अवलम्बन गर्नुभएको, हामी कलम प्रेमीहरूले गर्ने एउटा सामाजिक रूपान्तरण, सामाजिक समाजको परिवर्तन पनि यसै गरियो भन्ने एउटा उदाहरण दिन आफूले परिवर्तन गर्नु छ भने समाजमा परिवर्तन गर्नु आफैबाट सुरुवात गर्नुपर्छ। एकदमै हो, अरूलाई भोज खुवाएर अथवा एउटा चाहिँ टपरीमा खाना राखेर चाहिँ लगेर खोलामा हजुर किनारमा राख्दैमा त्यो उहाँकै सम्झनामा सधैँ रोएर सेतो कपडा लगाएर रोएर होइन श्राद्ध गरेर पहेँलो टिका लगाएर बस्नुभन्दा स्मृति उहाँको सम्झना गर्नु हो। सधैँ त्यही तिथिमा हामीले यो कार्यक्रम गऱ्यौँ भने समाज परिवर्तनमा ठुलो टेवा पुग्छ भन्ने मेरो सोचाइ हो। एकदमै राम्रो सोचाइका साथ राम्रो उद्देश्यले चाहिँ यो ओम कार्की स्मृति साहित्य प्रतिष्ठानको गठन भएको हजुर रहेछ। यसमा चाहिँ मलाई एकदम खुसी लाग्यो, यसले एकदमै राम्रो गर्दै जाओस्, भविष्यमा यस्ता नयाँ नयाँ एउटा सामाजिक चेतनाको हिसाबले, परिवर्तनका हिसाबले यस्ता अग्रगामी सोचहरू राखेर साहित्यिक गतिविधिलाई निरन्तरता दिनुहोला, मेरो पनि शुभकामना छ यहाँलाई। धन्यवाद बहिनी, र सबैबाट सहयोगको अपेक्षा पनि राख्दछु म। सहयोग आफै आफ्स्वत रूपमा हजुर आउँछ, एउटा भौतिक उपस्थिति नैतिक रूपमा चाहिँ त्यसलाई चाहिँ ग्रहण गर्नु पनि एकदमै सहयोग हो। हजुर हजुर, आर्थिक पाटोलाई छुट्याउँदा पनि मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर, एउटा रचना अब वाचन गर्नु होला हजुरको, अनि फेरि कुराकानीलाई बढाउँला। म जुन रचनाले मलाई नेपाली साहित्य जगतमा
अम्बिका कार्की भनेर चिनायो। त्यो रचना मैले पहिलोचोटि नै वाचन गर्नुपर्ने थियो, तर पनि गजल प्रेमी भएको नाताले मैले गजललाई नै प्राथमिकता दिएर गजल वाचन गरेँ। अब मैले दोस्रो मेरो रचनामा जुन मेरो रचनाले मलाई नेपालभरि अम्बिका कार्की भनेर चिनाएको छ त्यो रचना प्रस्तुत गर्न चाहन्छु। त्यो मेरो कविता हो, कविताको शीर्षक छ म पाखे भएँ। आमाले भन्नुभएको थियो ज्वाइँको ख्याल राख छोरी, त्यही वचन सम्झेर सधैँ साँझमा धर्खराएर आए पनि कचौरामा तेल लिएर मालिस गरिदिन्थे। त्यो त उनलाई भएन अरे, मसाज गर्न नजानेर म पाखे भएँ। गाउँमा जन्मिएर गाउँमै हुर्किएकी म, मैले भकारो स्वर्न जानेकी थिएँ, तर यहाँ पतिले ओकलेको स्वर्न नमानेर म पाखे भएँ। अनि मैले ओल्लो डाँडाबाट लहर समाएर पल्लो डाँडासम्म गर्न सक्थेँ, यो सहरमा किनमेल गर्ने ठाउँमा लिफ्ट चढ्न नजानेर म पाखे भएँ। सुनेकी थिएँ श्रृङ्गार र सौभाग्य भनेकै सिन्दुर र पोते हो, त्यसैले शिर र गलाबाट हटाउन चाहिन सधैँ सिउँदो काटेर सिन्दुर लगाएँ, लगनको पोते लगाइराखेँ। यता त श्रृङ्गार अनेक थरी पोत्नुलाई भन्दा रहेछन्, बट्टा बट्टाका ती अनेक थरी पोत्न नजानेर म पाखे भएँ। मायाकै कुरा गर्नु हो भने पनि म उनलाई यो संसारभरिको माया गर्थेँ, मायाकै कुरा गर्नु हो भने पनि म उनलाई संसारभरिको माया गर्थेँ। जहाँ गएकै भए पनि कुरेर बसेर उनलाई खाना नदी कहिल्यै खाइन मैले। मैले जसरी उनको मन जित्न खोजे पनि त्यो मेरो माया माया भएन अरे। परिवारको सामु अनि आफन्तको अगाडि अङ्कमाल गर्न नमानेर म पाखे भएँ। बा आमा र दाजुले भन्नुहुन्थ्यो हाम्री जेठी छोरी भाग्य मानिरहेछ सहरमा पुगी, तर दाजु कान्छीलाई सहरमा दिएर पाखे नबनाउनुहोस् है। बा बरु मलाई पल्लो गाउँको त्यो भरिया कान्छाको छोरो माग्न आउँदा दिएको भए त्यही भिर पाखामा रमाउँथेँ। लवाई खुवाई हिँडाइ र बोलाइमा हरेक दिन म पाखे बन्नु पर्दैन थियो। हो बा हो आमा, आज हजुरहरूकै संस्कार र उपदेश नै पाखे भएको छ। पाखे भएको छ मेलापात घाँस दाउरामा सबैलाई म बिना खल्लो लाग्छ भन्थे, तर आज त्यो गाउँकै छोरी यो सहरमा पाखे भएकी छ। धन्यवाद। एकदमै मार्मिक छ। धन्यवाद। यो कविता हजुर कसरी जन्मियो? यो कविता केही त छुनुपर्छ, केही छ त्यो म भन्न चाहन्छु आज। यो कविता वास्तवमा समाजमा सामाजिक विकृतिहरूले नै जन्माएको हो। मैले मेरो नजिकै छिमेकमा एकजना बुहारी पहाडबाट बिहा गरेर भित्राइएको थियो, र त्यो बुहारीलाई हरेक दिन घरको परिवारले गर्ने व्यवहार जब देखेँ, राम्रो बनाउनको लागि गर्ने कि भएन भनेर, भएन भनेर त्यो बुहारीलाई एकदम हेला गर्ने, पाखे भन्ने, केही जान्दिनँ भन्ने, पहाडकी त हो भन्ने, त्यसरी हेपेर बोल्ने, त्यस्तो जब देखेँ अनि मलाई असह्य भयो। उनको पीडा जस्ताको तस्तै मैले कविताको रूप दिएकी हुँ। त्यसरी नै यो कविता यसरी जन्मिया हो। कुनै पनि घटनाले छुनुपर्छ त्यहाँ देख्नुभयो यहाँले, त्यसलाई यथार्थ रूपमा उतारिदिएको। साँच्चै नै कविता एकदमै सरल रूपमा अभिव्यक्त भएको भए पनि कविताको त्यो भाव एकदमै के छ त मार्मिक छ। हजुर हजुर, सबैले मन पराइदिनु भएको पनि हो यो कविता। सामाजिक सञ्जालमा भाइरलै भएको भएको हो यो कविता त्यो बेलामा, आजभन्दा दुई तिन वर्ष अगाडि अगाडिकै कविता हो यो। हजुर मैले पनि हेरेँ, पढेको थिएँ, धेरैचोटि नै आएको थियो वालमा यो कविता, सबैले सेयर गर्नुभएको थियो। हजुर कहिलेकाहीँ संयोग मिल्नुपर्छ, कविता
आफूलाई आफूले लेखकले लेखेका सबै सन्तान त बराबर हुन्छन् राम्रा लाग्छन् तर अरूले मन पराइदिनको लागि अथवा त्यो कुनै एउटा केही किसिमले चाहिँ कुनै भावले छुनुपर्छ छुनुपर्छ त्यही संयोग मिलेको छ यो कवितालाई एकदमै राम्रो समग्र एउटा नेपालको साहित्यलाई हेर्दाखेरि पनि अझ गजलको अवस्था कस्तो लाग्छ यहाँलाई तपाईँ त प्रतिनिधित्व गरेर चितवनबाट कहिले पोखरा पुगेको हुनुहुन्छ कहिले धनगढीतिर भनौँ न विभिन्न जिल्लामा चाहिँ गएर गजल वाचनमा पनि सरिक भइराख्नुहुन्छ कस्तो अहिले पछिल्लो समयमा गजल साँच्ची नै एउटा एकाडेमीले हिजो अस्ति मात्रै पनि अन्दाजी रूपमा एउटा आकलन गरेको थियो स्टेजबाटै हाम्रा अग्रज गुरुहरूले भन्नुहुन्थ्यो लगभग 80,000 हाराहारीमा अहिले गजल लेखिरहेका छन् भन्नुहुन्थ्यो 80,000 सर्जक हजुर 80,000 हजुर हजुर त्यो मन्तव्य दिने क्रममा स्टेजबाटै भनिएको थियो र मलाई पनि त्यो यथार्थ हो जस्तो लाग्छ अहिले म साँच्ची नै भन्नुपर्दा देश दौडाको रूपमा छु कहिले पूर्व बोलाइराख्नुभएको हुन्छ कहिले पश्चिम बोलाइराख्नुहुन्छ साथीभाइहरूले उहाँहरूको निमन्त्रणा अस्वीकार गर्न सक्दिनँ साँच्चै अम्बिका कार्की ठेट गजलकार नै भएको महसुस गरेरै बोलाइदिनु हजुर यहाँलाई आफू सफल गजलकार भएँ होइन मलाई त्यस्तो म सफल भएँ भन्ने अलिकति पनि लाग्दैन मैले धेरै कुरा सिक्नु छ यो मेरो पहिलो चरण हो म पहिलो स्टेपमा छु अझै मैले भर्याङका खुड्किलाहरू धेरै तर विश्वास त दिइसक्नु भयो यसले केही लेख्न सक्छ है भन्ने एउटा विश्वास चाहिँ उहाँहरूले राख्नु भएको छ त्यो म एकदम कदर गर्छु म माथि विश्वास राख्नुभएको छ र एउटा मनमा दृढता पनि आउँछ उहाँहरूको विश्वास म टुट्न दिन्न भन्ने चाहिँ लाग्छ हेरौँ अब समयले कहाँसम्म लान्छ गजलका गतिविधि राम्रै छन् राम्रै छन् अहिले जताततै म सिन्धुली पनि गएँ पश्चिम कैलालीमा पनि गएँ चारैतिर जाँदा त्यहाँका गजलका अथवा साहित्यिक प्रोग्राम अरू उहरूका आख्यानहरूका सबैभन्दा अगाडि गजल नै आइरहेको छ काठमाडौँमा पनि कार्यक्रम भएको अहिले त अब सामाजिक सञ्जालले जताततैको खबरहरू थाहा पाइन्छ कार्यक्रमहरू भइरहेका छन् ती कार्यक्रमहरूमा अग्रस्थानमा गजलकै कार्यक्रम अगाडि आइरहेको हो कि भन्ने भन्छ अगाडि आइरहेछ भन्ने लाग्छ जस्तो लाग्छ गजलकार पनि हुनुहुन्छ त्यसरी मूल्याङ्कन गर्नुहुन्छ यो चाहिँ एउटा के हो त सकारात्मक पक्ष पनि हो यो हजुर मूल्याङ्कन गर्नु आफैमा गजल चाहिँ राम्रो छ र आइरहेको छ भनेर एउटा सकारात्मक सोचाइ राख्नु पनि एउटा हजुर राम्रो पक्ष भयो अर्को गजलको माहौलै गतिविधि नै भइराख्नु पनि अर्को हजुर म सुरुमा मैले अघि नै पनि भनिसकेको छु मैले धेरै लामो समय भएको छैन म साहित्य फाँटमा लागेको मैले सुरुमा मात्र आफ्ना मनका भावनाहरू पोख्ने किसिमका रचनाहरू सामान्यभन्दा सामान्य लेख्थेँ म त्यसरी फेसबुकमा पोस्ट गर्थेँ अनि दिन मलाई मेरा स्रष्टाहरूले अग्रजहरूले समकालीन मित्रहरूले सुझाव दिनुहुन्थ्यो त्यही सुझावको आधारमा मलाई अझ हौसला मिल्थ्यो अनि म लेख्दै लेख्दै जाँदै गर्दा एउटा सामाजिक क्षेत्रमा पनि भिजेर लागिरहेको मान्छे भएर पनि होला पूर्व पश्चिम जताततै म अरू सङ्घ संस्थाहरूबाट पनि पुगेको छु अलि अगाडि छिट्टै हजुर बढ्न पाउँ भयो हजुर अनि म चारैतिर पुगेको छु पूर्व मेची पश्चिम महाकाली जताततै गएको छु अरू विभिन्न सङ्घ संस्थाहरू मार्फत त्यतिखेर जाँदा त्यहाँ देखिएका पीडाहरू मैले मेरा पीडा मात्रै होइन अरूको पीडा पनि लेख्नुपर्छ र समाजमा भएका विकृतिहरूलाई यसरी उदाङ्गो पारिदिनुपर्छ यी विकृतिहरू रोक्नुपर्छ भन्ने मलाई भित्रैदेखि आउँथ्यो आउँछ अझै पनि तर मैले अझै पनि राम्रो लेख्न सकिरहेको छैन मैले कोसिस गरिरहेको छु म अघि नै भने मैले म भर्खर भर्याङको एउटा खुड्किलो टेक्दैछु अझै मैले शिखर धेरै यहाँलाई पनि अभिप्रेरित गर्नुभयो हजुर तपाईँ हामीले भनौँ न अग्रजहरू अझै पनि अग्रज मलाई चितवनमै पनि धेरै अग्रजहरूले धेरै अनुजहरूलाई हामीले पनि हौसला दिनु पर्यो हजुर हौसला दिनुहुन्छ अग्रजहरूले तिमीले जुन लाइनमा हिँडिरहेकी छौ त्यो लाइन
सिधा आफ्नो बाटो हिँड्यौ भने तिमी निश्चित बिन्दुमा पुग्छौ भनेर सल्लाह दिनुहुन्छ, र मभन्दा पछाडि मेरा अनुजहरू जसरी मसँग राय सल्लाहहरू लिन आउँछन् उनीहरूलाई पनि म निर्धक्क भएर हृदय खोलेर मैले जानेको जति सिकाउँदै आएको छु। म धेरै त जान्दिनँ, भर्खर मैले अघि नै भने म कोसिसमा छु, र मैले जति बुझ्न सकेको छु आजसम्म गजल विधाको बारेमा अथवा नेपाली साहित्यको बारेमा अथवा यी सामाजिक विकृतिहरूको बारेमा, ती नै कुराहरूलाई म मेरा अनुजहरूलाई सिकाउँदै पनि आएको छु। एकदमै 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 राम्रो कुरा गर्नुभयो। अब हामी समयको अन्तिम अन्तिममा छौँ, यहाँले आफ्ना तर्फबाट दर्शकहरूलाई टेलिभिजन मार्फत नभनी नहुने केही सन्देशहरू छन् भने राखिदिनु होला। अन्तिममा जाँदा जाँदै म सबैलाई नमस्कार गर्न चाहन्छु। सामाजिक रूपमा हामी सबै साहित्यकारहरू छौँ, सामाजिक समाजमा भइआएका विकृतिहरू, हामीभित्रका पीडाहरू र संस्कृतिहरू, मिलन बिछोड प्रेम सबैका यी कथाहरू लेखेर हामी एउटा कलमले हाम्रा भावनाहरूलाई समेट्दै आएका छौँ। देश विकास अथवा समाज परिवर्तनका लागि हाम्रा आवाजहरू हामीले लेख्दै आएका छौँ। यसलाई जसले आफ्नो विधा अँगालेर हिँड्नुभएको छ, यही आफ्नो विधालाई नै अँगालेर समाज परिवर्तनको लागि अझ एउटा बुलन्द आवाज बनेर नेपाल सरकारलाई अथवा समाज परिवर्तनका समाजसेवीहरूलाई हैसेमा होस्टे गर्दै एउटा समाज परिवर्तनको मूल नारा बोकेर हिँडौँ भन्न चाहन्छु। र विभिन्न सङ्घ संस्थाहरू, कोही संस्थाहरू जन्मेर भर्खर जन्मिनै नपाइकन तुइरहेको अवस्था पनि छन्, अनावश्यक रूपमा बढी संस्था खोलेर मात्रै पनि साहित्यको विकास हुने होइन, दिगो र भरपर्दो किसिमले दिगो र भरपर्दो हुने किसिमले कार्यक्रमहरू गर्दाखेरि पनि अग्रजहरूको राय सल्लाहहरू लिएर सबै अगाडि बढ्यौँ भने पक्कै पनि नेपाली साहित्यले एउटा निश्चित ऊ लिनेछ, समाज परिवर्तनको लागि एउटा दह्रो खम्बा भएर उभिनेछ भन्ने मेरो विश्वास हो। म यहाँहरूलाई यही नै भन्न चाहन्छु, त्यसरी नै जाँदा अझ राम्रो होला कि भन्ने मेरो एउटा व्यक्तिगत नितान्त व्यक्तिगत धारणा मात्रै हो। व्यक्तिगत धारणा नै मैले हजुर भन्न खोजेको हो, आफ्नो धारणा एउटा हुन्छ, एउटा समाजमा एउटा सोसाइटीमा एउटा प्रतिनिधित्व गरिसकेपछि केही न केही धारणा त अभिव्यक्त गर्न सकिन्छ। हामीले जिम्मेवारी हो, हामी पनि एक किसिमको जिम्मेवारी व्यक्ति हौँ, त्यसैले पनि मैले यहाँलाई केही आफ्ना कुराहरू राखिदिनुहोस् भनेको थिएँ। यो आत्मीय संयोगको लागि यहाँलाई हार्दिक धन्यवाद। बहिनीलाई पनि धेरै धेरै धन्यवाद। म काठमाडौँ आएको मौका छोपेर बहिनीले जसरी आफ्नो स्टुडियोमा मलाई पाहुनाको रूपमा बोलाउनु भयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साथै टेलिभिजनमा प्रविधिमा सबैतिर सहयोग गर्नुहुने अरणीको टेलिभिजनका सम्पूर्ण सहयोगी पात्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र श्रोताहरूलाई पनि। हस् हस्त दर्शकबिन, आजको लागि कार्यक्रम साहित्य सम्पद थ्याइसकिएको छ। अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। दृष्टि भन्दा माथि स्पर्शको सारथी, भावना कल्पना र यथार्थको समुच्चय, कार्यक्रम साहित्य सम्पद, साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।